एउटै कुरा बताउँछु पासपोर्टमा फसाउँछ भनेर लाग्ने हैन म रेडी छु म तयार छु पासपोर्टमा फसाउन सकिन्छ पासपोर्टमा फस्छ भन्ने कुरामा तयार भएको बस्नेहरुलाई म भन्न चाहन्छु फसाउनु होला मजाले फसाउनु होला केही छैन म लड्छु आफ्नो मुद्दा आफै लड्छु हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकुला र म गृह मन्त्रालय यसका हो चाहन्थेँ म फेरि एकदम म गृह मन्त्री चाहिए पनि होइन मलाई भएको भए भना हुन्थ्यो त्यो पनि भन्दिनँ म आश त थियो नि मलाई किन हुँदैन राखिहाल्छु नि भन्ने आश त थियो नभएको होइन तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन यहाँ प्रतिभा हुनुहुन्छ दीपक हुनुहुन्छ उहाँलाई सोध्नुहोस् त प्रत्येक दिन बाह्र वर्ष तेह्र वर्ष धाएको मान्छेलाई बाह्र मिनटमा हामीले काम सल्भ गरेर जान्छौँ म त्यो लोकको लागि गृह मन्त्रालय जान चाहन्छु अहिले यति गाली गर्दा पनि फेरि बोलाएर जान्छु जान्छु पल लोलु भएर होइन काम गर्नको लागि छु के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले बाह्र वर्ष खटेको मान्छेलाई बाह्र मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त उनीहरूले भन्छन् कि हामीले कसरी काम गर्यौँ प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ हामीले मद्दत गर्यौँ उनीहरूको लागि त्यस कारणले हामी जान खोज्यौँ आज प्रहरीको सरुवामा खानु परेको छ बडुवामा खानु परेको छ सिडिओ सरुवामा खानु परेको छ अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गएँ त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो रामेन्द्र थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त त्यहाँ हजुर गर्नुभयो उहाँलाई इन्ट्रेस्ट छ मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस् तर तपाईँले सोध्नुहुन्न सरी माफ गर्नु कहाँ सोध्नु हामी रामेश्वर थापालाई चलाउने तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ मैले आफ्नो रिस र आक्रोश बिच भनेको होइन यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको थियो मलाई मैले तिन मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि यो मैले तिन वर्ष लगाएँ तिन मिनटमै यहाँ यो श्रीराजीको गाडी पल्टाउनु भएको छ यहाँले उहाँले गरेको थियो उहाँले ट्विट गर्नुभएको छ यहाँ छ स्वार्थ पालिएको चन्द्रगिरी चन्द्रगिरीमा उहाँले खाएको कसलाई थाहा छैन ए उहाँले खाएको सबैलाई थाहा हुने उहाँ कारवाही गर्नुपर्ने उहाँ राजा महाराज उहाँ राजाको छोरोहरू जनता भएर सडकमा सुतेर बसेको छ म राजावादी होइन नेपालवादी हुँ भन्छन् कस्तो पावरफुल मान्छे जाँड खाएर गाडी ठोकेर मान्छे घाइते भएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दैन बाप रे बाप लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको अर्काको जग्गा खाइदिनको लागि भनेको ब्याङ्कलाई तर्साउनको लागि भनेको न्युज हालिदिन्छु नभए तपाईँ सिद्धाइदिन्छु भन्नको लागि भनेको अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने सेयर दिएन भने त्यसो सिद्धाइदिन्छ अरे अनि लेखिन्छ नि हेर्न पढ्न त उहाँ कसै पनि पढ्दैन कसले पढ्छ जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा पुग्छ नि त ओहो अख्तियारको हेरे त मलाई सिद्धि होला भनेर पसिने सात हो पहिला पहिला जनआस्थाले गर्थ्यो नि जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने उसको घर ससुरालीमा त्यति चाहिँ आयो सातो भएन ध्यानै त्यति यस्तो किसिमको पत्रकारिताबाट बाहिर लिनुपर्छ र मेरो अपराधको विषयमा मैले केही चिज गरेको हो मानव काखमा फर्किएको मान्छे हो यो देशमा केही मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो म बाकसमा फर्केको होइन म सास लिएर फर्केको आँट गरेर फर्केको यो देशमा केही गर्छु भनेर यिनको कामले व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्किएर फेरि विदेशै गएको तर होइन अब नेपालमै फर्किन्छु भनेर आएको आउने बेलामा आफूलाई चाहिने पासपोर्ट आफूलाई चाहिने लाइसेन्स लगाएका चिजहरू बनाएको हुँ त्यसको प्रयोग गरेको होइन दुरुपयोग सदुपयोग प्रयोग गरेको छैन जब मैले बुझाइदिएँ त्यसपछि मात्र प्रयोग गरेको हुँ एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ मेरा कारणले के कति क्षति भयो मेरा कारणले के कति बिग्रियो कसलाई नोक्सान भयो मैले सुन्न चाहेको प्रश्न यति मात्रै हो एउटा